हेलो एन्ड वेलकम अल। आजको यस भिडियोमा हामीले ल्याटेक्समा हुने स्पेशल क्यारेक्टरहरू के छन्, बेसिक युज हुने भनेर सिक्न जाँदैछौँ। प्रिभियस भिडियोमा हामीले बेसिक प्याकेजेसहरू कस्तो हुन्छ र कसरी युज गर्ने भनेर सिकेको थियौँ। अब यसमा क्यारेक्टर हुन्छ, जस्तै यो डलर सिम्बल भयो। अब यो डलर चाहिँ केमा युज हुन्छ भन्दाखेरि म्याथ मोड भनेको जहिले पनि हामीले सेन्टेन्समा म्याथमेटिक्सहरू जोडेर लेख्नु पर्यो भने त्यसमा चाहिँ डलर युज हुन्छ। जस्तै डलर ए प्लस बी, यसरी हामीले यो के भयो, म्याथमेटिक्स भयो। त्यसमा म्याथमेटिक्सहरू लेख्नु पर्यो सेन्टेन्समा भने डलरको सिम्बल युज गर्ने। अब डलर नै चाहियो भने हामीलाई ब्याकस्ल्यास डलर कमान्ड दिनुपर्छ। त्यस्तै अनि यो पर्सेन्ट छ, पर्सेन्टेज भनेको हाम्रो कमेन्ट युज गर्नको लागि। कमेन्ट भनेको हाम्रो कमेन्ट चाहिँ आउटपुटमा देखिँदैन, इनपुटमा चाहिँ देखिन्छ। अब हामीले इनपुट कहिले कसो हामीले के लेखेको, किन यो कमान्ड दिएको भनेर अन्डरस्ट्यान्ड गर्नु हुनको लागि पर्सेन्टेज युज गर्नुपर्ने हुन्छ। त्यही पर्सेन्टेज नै सिम्बल चाहियो भने ब्याकस्ल्यास पर्सेन्टेज सिम्बल हाल्ने, त्यो आइहाल्छ। अनि यो एन्ड छ, एन्ड भनेको ट्याब जस्तो टेबलहरू बनाउनु पर्यो भने एउटा कोलमबाट अर्को कोलममा जानु पर्यो भने के गर्ने, यो ट्याब सिम्बल गर्ने। त्यही सिम्बल नै चाहियो भने ब्याकस्ल्यास ट्याब। जस्तो एउटा टेबल छ, जस्तो यो टेबल भयो। अब यो एउटा कोलममा जस्तो यो कोलमबाट यहाँ लेख्न पर्यो भने के गर्नु पर्यो, बिचमा एन हान्नु पर्यो, त्यसरी नै। त्यस्तै अब यो अन्डरस्कोर छ, अन्डरस्कोर भनेको सुपरस्क्रिप्ट। जस्तो यहाँ त्यही चाहियो भने ब्याकस्ल्यास अन्डरस्कोर, जस्तो H2 मा 2 तल हुन्छ, त्यो जहिले पनि लेटर अथवा सेन्टेन्सको तल हान्नु पर्यो भने सुपरस्क्रिप्ट युज गर्नु पर्यो। अनि यो यस्तो भनेको सुपरस्क्रिप्ट। सुपरस्क्रिप्ट भनेको पावर, जस्तो पावरमा लेख्नु पर्यो भने त्यो सुपरस्क्रिप्ट युज गर्नु पर्यो। जस्तै त्यही सिम्बल नै चाहियो भने यो टेक्स्ट सी सर्कम भनेर हान्नु पर्यो। त्यसै कर्ली ब्राकेटको लागि यो अब आर्गुमेन्ट्सहरू बिगिन गर्नको लागि त्यही कर्ली ब्राकेट चाहियो भने ब्याकस्ल्यास कर्ली ब्राकेट हान्नु पर्यो, लेफ्ट राइटको लागि त्यही अनुसार। अनि यो ब्याकस्ल्यास छ, ब्याकस्ल्यासको के हुन्छ, बिगन कन्ट्रोल सिक्वेन्स भनेको जस्तो जहिले पनि कमान्डहरू सुरु गर्दाखेरि के गर्नु पर्यो, ब्याकस्ल्यास। अब त्यही नै चाहियो भने ब्याकस्ल्यास हान्नु पर्यो। अब यसलाई हामीले ल्याटेक्समा प्र्याक्टिकल्ली गरेर हेरौँ। अब म यसमा आएको छु, मैले यो प्रिभियस यसमा मैले के गर्छु भन्दा हामीले युज गरेको डलर। अब हामीले ब्याकस्ल्यास डलर भनेर रन गर्यो भने के आउँछ, हाम्रो आउटपुटमा डलर नै आउँछ। मैले यसलाई थोरै जुम गर्छु। हाम्रो रन हुँदैछ प्रोग्राम। यसरी हाम्रो यो डलर सिम्बल आएको छ। अब यो ब्याकस्ल्यास डलर गर्दाखेरि के आएको छ, डलर। जस्तै अब हामीले डबल लाइन भनेको न्यू लाइनमा लाइन चेन्ज गर्नको लागि हो। जस्तो म्याथ, MATHS म्याथ्स, म्याथमेटिक्स, म्याथ, त्यसपछि डलर ए प्लस बी। अब यस्तो यो के भयो, यो म्याथ इन्भाइरोमेन्ट भयो। अथवा यस्तो म्याथमेटिक्स हान्नु पर्यो भने के गर्नुपर्छ, डलर भित्र राख्नुपर्छ जहिले पनि। यस्तो तरिकाले हामीले लेख्न सक्छौँ। जस्तै हामीले सबस्क्रिप्ट भनेको जस्तो डलर एस, यो अन्डरस्कोर अथवा सबस्क्रिप्ट 2O। अब यो के भयो,
हामीले सबस्क्रिप्टको युज गरौँ, त्यो के आउँछ तल झुन्डिएर आउँछ। यस्तो तरिकाले यो 2 H2O मा 2 तल आएको छ किनकि त्यो के हो सबस्क्रिप्टको कारणले। अब त्यस्तै पावरमा लेख्नु पर्यो भने के हुन्छ, जस्तै a पावर x a पावर 4 यस्तो लेखौँ ल। अनि त्यस्तै अब $a पावर x माइनस y एक्सप्रेसन हान्नु पर्यो भने के हुन्छ, जहिले पनि कर्ली ब्राकेटमा राख्नुपर्ने हुन्छ। अब यसलाई रन गरेर हेरौँ के आउँछ। यसरी हामीले a पावर 4 लेख्नु पर्यो भने सुपरस्क्रिप्टको युज गर्नु पर्यो यो तरिकाले। त्यस्तै पावरमा अथवा सबस्क्रिप्टमा एक्सप्रेसनहरू हान्नु पर्ने छ भने त्यसलाई कर्ली ब्राकेटमा राख्नुपर्ने हुन्छ। अनि त्यस्तै हामीले अर्को अनि कर्ली ब्राकेट त्यस्तै अब हामीलाई कर्ली ब्राकेट चाहियो भने के गर्नु पर्यो, ब्याकस्ल्यास कर्ली ब्राकेट हान्नु पर्यो यस्तो तरिकाले। अब यसलाई रन गर्यो भने हामीलाई कर्ली ब्राकेट आउँछ। यसरी हामीले ब्याकस्ल्याससँग गर्यो भने कर्ली ब्राकेट आउँछ। अब ब्याकस्ल्यास नै चाहियो भने के गर्नु पर्यो, अब ब्याकस्ल्यास अनि ब्याकस्ल्यास ब्याकस्ल्यास सिम्बल चाहियो भने हामीले के गर्न सक्छौँ, प्रोग्राम रन हुँदैछ। हाम्रो कम्प्युटर ल्यापटपको प्रोसेसर जति धेरै भयो, लेटेस्ट भयो, त्यति नै फास्ट रन हुने गर्छ। मेरो चाहिँ i3 भएकोले स्लो छ। हाम्रो चाहिँ ब्याकस्ल्यास किन आएन त, यसरी हाम्रो ब्याकस्ल्यास गरेर आउँदैन। के गर्नु पर्यो भन्दा ब्याकस्ल्यास अनि BACKS ब्याकस्ल्यास भनेर लेख्नु पर्यो यस्तो तरिकाले, अनि बल्ल हामीलाई ब्याकस्ल्यासको सिम्बल दिन्छ। यसरी हामीले ब्याकस्ल्यासको सिम्बल पाएको छौँ। अब सुपरस्क्रिप्टको सिम्बल लेख्नु पर्यो भने के थियो भन्दा हामीलाई के थियो, टेक्स्ट यो थियो, हामीले यसलाई कपी गर्न पनि सक्छौँ। मिलेन, यस्तो यो कमान्ड हान्नु पर्यो, हामीलाई के हुन्छ सुपरस्क्रिप्ट हुन्छ। त्यसरी अब हामीले के सिकेका छौँ भन्दा यो डलर सिम्बल अनि म्याथ मोडमा डलर युज गर्नुपर्छ। अनि त्यस्तै सबस्क्रिप्ट तल झुन्डाएर लेख्नु पर्यो भने सबस्क्रिप्ट, अनि पावरमा लेख्नु छ भने यो सुपरस्क्रिप्ट, अनि एक्सप्रेसनमा छ भने हामीलाई यो पावरमा अनि सबस्क्रिप्टमा यो कर्ली ब्राकेट भित्र राख्नुपर्छ। अनि कर्ली ब्राकेट नै चाहियो भने ब्याकस्ल्याससँग लेख्नु पर्यो। अनि यो डबल ब्याकस्ल्यास भनेको न्यू लाइन चेन्ज गर्नको लागि हो। त्यस्तै पर्सेन्टेज भनेको कमेन्ट युज गर्न, अनि यो ब्याकस्ल्यास चाहियो भने ब्याकस्ल्यास अनि ब्याकस्ल्यास भनेर टाइप गर्नु पर्यो। अब हामीले नेक्स्ट भिडियोमा टेक्स्टको फन्ट अनि फन्ट साइजहरूको बारेमा सिक्नेछौँ। थ्याङ्क यू फर वाचिङ।